Hello everyone, welcome to my YouTube channel. अनि आज चाहिँ म कीर्तिपुरको ससत्वा भन्ने नयाँ खोलेको ठाउँमा जाँदैछु. त्यहाँ चाहिँ नेवारी कुजिनहरू पाइन्छ. म तपाईँलाई लोकेसनहरू पनि सबै भनिदिन्छु. सो लेट्स गो. After 5 to 10 minutes ride, हामी चाहिँ कीर्तिपुर गेट पुग्यौँ. अब कीर्तिपुर गेटको उकालो लागेर फर्स्ट लेफ्ट लिन्छौँ, अनि त्यसपछि नेक्स्ट राइट लिएर हामी सिधा गयौँ भने हामी ठ्याक्कै आफ्नो डेस्टिनेसनतिर पुग्छौँ. फाइनली वी हेभ रिच्ड आवर डेस्टिनेसन. अनि यो ओह्रालो नझर्दै यसको लेफ्टमा चाहिँ हामीले ठ्याक्कै ससटुवा देख्न सक्छौँ. Thank you.